नमस्कार दर्शक बिन्दुहरु, तपाईहरुको माझमा फेरि पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले तपाईहरुको माझमा रुकुम घटनाको विषयमा मैले तपाईहरुको माझमा एउटा भिडियो तयार पारेको छु, जहाँ रुकुममा दुःखदनीय घटना भएको थियो। नवराज बिक सहित 5 जनाको मृत्यु भएको थियो। भेरी नदीमा चाहिँ मल्लका परिवारले फालिदिएका भन्ने घटनाहरू तपाईँले सुनिराख्नु भएको छ। मैले त्यही विषयमा मैले तपाईँहरूको माझमा एउटा भिडियो बनाएको छु। कृपया मनपर्छ भनेदेखि लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्दहरू, तपाईँहरूले सुन्नु नै भएको छ, जहाँ 19 जना गएका मध्ये नवराज बिक सहित 5 जनाको मृत्यु भएको थियो, जहाँ चाहिँ मल्ल परिवारले कुटी कुटी मारेर खोलामा फालिदिएको भन्ने घटना पनि तपाईँले सुन्नु भएको छ। सामाजिक सञ्जालमा टिक्का टिप्पणी भएको घटना पनि तपाईँले देख्नु भएको छ। तर सत्य के हो? तर पनि तपाईँहरूले देख्नु भएको छ, जहाँ सामाजिक सञ्जालमादेखि लिएर मिडिया कर्मीहरूलाई पनि सुषमा मल्लले चाहिँ मेरो प्रेम नवराज बिकसँग थिएन, मैले धेरै पहिलादेखि मैले छोडिसकेको थिएँ, ताकि मलाई नवराज बिक मनै पर्थेन, नवराज बिकले मलाई धोका दियो, मैले धोका दिएको होइन, किनकि जात ढाँटेर मसँग बिहे गर्छु भन्यो, तर मलाई जातै थाहा थिएन, तर पनि मैले मन पराएँ, लास्टमा जात अर्कै रहेछ, मलाई धोका दियो, त्यस कारणले गर्दा मैले छोडिसकेको थिएँ, मलाई मनै पर्थेन भनेर यसरी सामाजिक सञ्जालमा पनि उनीले लेखेको देख्न सकिन्छ। तपाईँहरूले देख्नु नै भएको छ र केही मिडिया कर्मीहरूले फोन गरेर सोद्धा पनि त्यस्तो जवाफ दिनुभएको छ। तर वास्तविकता के हो भनेर मैले तपाईँहरूको माझमा उनीहरूको प्रेमको विषयमा मैले छुट्टो भन्नेछु। यो मैले तपाईँहरूको माझमा आफैले क्रिएट गरेको होइन, यो चाहिँ जहाँ त्यहाँ घटनास्थलमा चाहिँ अधिकार कर्मीहरू पुगेर स्थलगत स्थानमा चाहिँ पुगेर चाहिँ प्रतिवेदन तयार पारेको हो। त्यो प्रतिवेदन मैले सुनाउन गइरहेको छु, कसरी ल पर्यो सुषमा र नवराजको। कृपया तपाईँले ध्यान दिएर अन्तिमसम्म सुनिदिनुहोस् है। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। यसरी सुरु भएको थियो प्रेम। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणागाउँका नवराज विश्वकर्मा विभिन्न खेलकुदमा सक्रियतापूर्वक भाग लिन्थे। उनसँग प्रेम सम्बन्धमा रहेकी युवती चौराझारी नगरपालिका 8 सोती गाउँकी हुन्। भेरी नदीले छुट्याएको ओल्लो पल्लो गाउँका उनीहरू बीचको प्रेम सम्बन्ध 3 वर्षसम्म भएको नवराजकै बाबुले केही दिन अघि मात्र थाहा पाएको बताउँछन्। 2075 साल जाजरकोटको कुदुमा भएको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पहिलो पटक दुवै बीच भेट भयो। त्यही नै उनीहरूको बीचमा चिन्जान भयो। त्यसपछि उनीहरू नियमित सम्पर्कमा थिए। 2076 साल पुसमा जाजरकोटको खलङ्गा मेलामा पनि ती युवती नवराजको घरमा गएर 4 दिन बसेकी रहेछन्। केटाका बाबुले ती युवतीलाई उमेर पनि सानी भएको र जातमा पनि आधार नमिल्ने भएको र ठकुरीकी छोरी हामीसँग मिल्दैन भनेर सम्झाउन खोजेका रहेछन्। जवाफमा केटीले अङ्कल तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी माओवादी हौँ, हामीले जातभात मान्दैनौँ, हामी दुवैजना साथी हौँ, हामीले 8 वर्षपछि बिहे गर्ने हो भनेर जवाफ दिएको नवराजका बाबुले स्थलगत अध्ययन टोलीसँगको कुराकानीमा बताएका छन्। केही दिनमा नै ती युवती नवराजको भाइ सानी आमाको छोराको जन्मदिनको अवसरमा घरमा आए 3 दिन बसेर फर्किएकी थिइन्। उनीहरूको बीच नियमित फोन र एसएमएसदेखि फेसबुक म्यासेजमा कुराकानी भइरहेको साथीहरूले बताएका छन्। त्यस्तैमा लकडाउन सुरु भएको केही दिनमा गत चैत 17 गते युवतीले नवराजलाई आफ्नो घरमा भेटघाटको लागि बोलाएकी थिइन्। त्यही दिन केटीको घर परिवारले अपशब्द प्रयोग गरे, कुटपिट गर्नुका साथै इलाका प्रहरी कार्यालय चौराझारीमा बुझाएको खुल्न आएको छ। एक रात हिरासतमा राखेपछि प्रहरीले भोलिपल्ट नवराजका बाबुलाई झिकायो। बाबु शारीरिक रूपमा अशक्त भएको कारण जान नसकेकाले आमा गएर छोरा बुझेको देखिन्छ र घर लगेको पनि देखिन्छ।
घटनाको दिन जेठ 10 गते युवतीले नवराजलाई माइती पक्षले अर्कै केटासँग विवाह गराउन लागेको खबर गरिन। आफूलाई भागेर लैजान भन्दै उनले साथीहरूले लिएर आउन म्यासेज गरेन। यसै अनुसार साथीहरू लिएर सुती गाउँ पुगेका नवराजको शव केही घण्टामै सेती किनारामा भेटियो। स्थलगत अध्ययनमा गएका एक अधिकार कर्मी त्यो अन्तिम म्यासेज युवतीले नै पठाएकोमा शङ्क व्यक्त गर्छन्। फोनमा कुरा भएको होइन, म्यासेज हो। अधिकारी कर्मीले भने उनको फोन कब्जामा लिएर दाइले नै केटालाई घरमा बोलाएको अनि त्यस्तो घटना भएको आशंका छ भनेर घटनाको प्रतिवेदनमा छ। दर्शक बिन्दुहरू, अब तपाईँ के भन्नुहुन्छ? के साँच्चै नै सुषमा र नवराज बेकाको प्रेम थिएन? यी दुई बीचको प्रेम थिएन? के सुषमाले भने जस्तै साँच्चै नै नवराजलाई सुषमाले पहिलादेखि नै छोडेको हो त? तपाईँ के भन्न चाहनुहुन्छ? यो साँच्चै नै तपाईँहरूको माझमा एउटा चाहिँ आशंका पैदा भएको छ। यो आधिकारिक रिपोर्ट हो, त्यस कारण गर्दा तपाईँले कुनै पनि बनायो भनेर तपाईँ नभनिदिनुहोला। यो आधिकारिक प्रतिवेदन हो, त्यस कारण गर्दा तपाईँहरूको माझमा पुष्टि हामीले तपाईँहरूको माझमा गरिरहेका छौँ। पक्कै पनि राष्ट्रिय मिडियाहरूले पनि यो समाचार लेखिरहँदा तपाईँलाई कस्तो लाग्छ? यो मैले तपाईँहरूलाई प्रतिवेदन पढेर सुनाउँदाखेरि घटनाका यस्ता डरलाग्दा धेरै तथ्यहरू बाहिरिँदा तपाईँलाई कस्तो लाग्छ? के नवराज र केटीको पहिलो भेटदेखि नै अन्तिम म्यासेज भएको थिएन? तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँले चाहिँ हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियोको साथमा आउँछौँ। हवस् त, नमस्ते।